नमस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा इन्दिरा गुरुङ परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभयो भन्ने बारेमा जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। जयमसी, तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो? हजुर, म चाहिँ हिन्दू परिवारमा जन्मेको हो। हजुर, अनि मेरो ड्याडी चाहिँ पहिले क्रिस्चियन हुनुहुन्थ्यो, अनि क्रिस्चियन भएको लगभग 25 वर्षभन्दा माथि भइसकेको उहाँ क्रिस्चियन हुनुभएको चाहिँ, अनि उहाँले चाहिँ मलाई एकदमै क्रिस्चियनहरूको बारेमा चाहिँ सानो सानो ट्याक्सहरू चाहिँ उहाँले घरमा ल्याएर छोडिदिनुहुन्थ्यो। उहाँ चाहिँ पहिलेदेखि नै काठमाडौँ बस्नुहुन्थ्यो, अनि म चाहिँ तेर्थुम उता घरमा बसेको हो। अनि तेर्थुममा बस्दाखेरि चाहिँ उहाँले सानो सानो ट्याक्सहरू चाहिँ ल्याएर हाम्रो घरमा छोडिदिनुहुन्थ्यो, अनि कुरसहरू कुनै कुनै कुरसहरू हामीलाई सिकाउनुहुन्थ्यो सानो बेलामा। अनि त्यो बेलाको कुरसहरू चाहिँ एकदमै हृदय टच हुने, अनि मैले एकदमै त्यो हृदयबाट नै एकदमै गाउँ गाउँ लाग्थ्यो है त्यो टाइम। अनि ड्याडीले सुनाउनु भएको कुराहरू, अनि परमेश्वरले कसरी चाहिँ क्रिएट गर्नुभयो, कसरी चाहिँ सबै कुराहरू बनाउनु भयो भन्ने कुराहरू चाहिँ ड्याडीले ल्याएर छोडिदिनुहुन्थ्यो, अनि म त्यो पढ्थेँ, अनि म यति धेरै खुसी हुन्थेँ त्यो सानो बेलामा है। अनि तर पनि त्यो अवस्थामा चाहिँ हामीले गाउँतिर चाहिँ सम्मति पाउँदैन थियो, त्यतिखेर क्रिस्चियनहरूको बारेमा केही पनि थाहा हुँदैन थियो है। अनि हामीले ड्याडी हुन्जेलहरू त्यसरी गर्थ्यौँ, अनि ड्याडी अब काठमाडौँ आउनुभएपछि हामी फेरि अब गाउँकै इन्भाइरोमेन्टमा हामीले दिन्थ्यौँ। अनि हामी चाहिँ सानो बेलादेखि हाम्रो हजुरबा चाहिँ पुजारी हुनुहुन्थ्यो, अनि पूजाहरू हुँदाखेरि हाम्रो घरमा चाहिँ प्रायः पूजाहरू चलिबस्थ्यो है। अनि त्यो पूजाहरू चल्दाखेरि अनि यस्तो चाडबाडहरू आएको बेला चाहिँ म सानोमै हुँदाखेरिदेखि नै मलाई एकदमै गाह्रो हुन्थ्यो, सन्चो हुँदैन थियो। जब चाडबाडहरू आयो कि मलाई एकदमै धेरै गाह्रो हुने, एकदमै धेरै वमिट हुने, लास्ट स्टेजसम्म म पुगेको छु है। अनि त्यो अवस्थामा त्यो अवस्था भएर आउँदाखेरि अनि धेरै रोगहरू धेरै त्यस्तोहरू भयो। अनि जब अनि म बिस्तारै हुर्किँदै आएँ, अनि हुर्किँदै आइसकेपछि अनि मेरो ड्याडी अब पहिले पुरानै विश्वासी भए तापनि है, अनि हाम्रो घरमा चाहिँ यस्तो समस्या आयो, अनि ड्याडीले चाहिँ यस्तो गरिदिनु भयो कि घरमा ड्याडीले चाहिँ हाम्रो स्टेप मदर ल्याइदिनु भयो। अनि स्टेप मदर ल्याउनु भइसकेपछि चाहिँ अनि हाम्रो घरमा एउटा तनाव जस्तै भयो। अनि मैले मम्मीलाई चाहिँ एकदमै धेरै केयरली, मम्मीलाई चाहिँ एकदमै धेरै नजिकबाट मैले मम्मीलाई चिनेको कारणले गर्दाखेरि अनि मैले मम्मीलाई चाहिँ एकदमै धेरै प्रेममा हुर्काएँ, किनभने मम्मीलाई चाहिँ प्रेम गर्ने भनेको चाहिँ मैले थियो। अनि मैले मम्मीलाई चाहिँ यस्तो धेरै इन्करेज गर्थेँ, अनि त्यो टाइम चाहिँ मैले आफूलाई चाहिँ एकदमै दुर्बल जस्तै पाउँथेँ। अनि जुन समय चाहिँ मैले यसरी दिने टाइम थियो, अनि म त्यो टाइममा चाहिँ एकदमै धेरै आँसु बगाएको छु, अनि एकदमै धेरै मैले रुको पनि छु त्यो टाइम। अनि यसरी दिँदाखेरि पनि मैले के दिएँ त्यस्तो फिल हुन्थ्यो है, एकदमै गाह्रो अवस्थामा मैले एसएलसी दिएको हुँ। अनि मैले एसएलसी दिँदाखेरि पुरै मैले ड्याडीलाई कल गरेर अनि म त्यतिखेर धेरै समय रोएको थिएँ, अनि मैले यो कुरा चाहिँ मम्मीलाई सुनाएको थिइनँ। अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो, छोरी अब कसरी गर्ने के गर्ने भन्दाखेरि मैले मम्मीलाई चाहिँ म जेठी छोरी भएको कारणले गर्दा मैले मेरो मम्मीलाई एकदमै धेरै इन्करेज गर्थेँ, मम्मी टेन्सन नलिनु, म छु म गर्छु, जसरी भन्नु म गर्छु भनेर मैले मम्मीलाई भन्थेँ। अनि त्यस पछाडि मैले एसएलसी दिएँ, अनि एसएलसी दिएर अब म ठुलो भएको कारणले गर्दाखेरि मम्मीले मलाई मदेखि मुनि चाहिँ एउटा बहिनी अनि दुईवटा भाइ हो, अनि उनीहरूले चाहिँ उनीहरूसहित अनि हामी मैले एसएलसी दिइसकेपछि चाहिँ अनि हामी काठमाडौँ आयौँ, किनभने बुवा काठमाडौँ हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ अब जाउँ बुवा भएको ठाउँमा जाउँ भन्नुभयो, अनि हामी त्यस पछाडि काठमाडौँ आयौँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ अब मैले चाहिँ भित्रबाट परमेश्वरको कलिङ बुझेँ, अनि ड्याडीले स्टेप मदर बिहे गर्नुभए तापनि हाम्रो ड्याडीले चाहिँ कहिले पनि स्टेप मदर ल्याइसकेपछि हामीलाई नराम्रो चाहिँ गर्नु भएन। हाम्रो अबको दिनहरू अब त्यसपछि पनि हामीले पढ्ने कुराहरूमा उहाँले एकदमै धेरै हेल्प गर्नुभयो। अनि त्यस पछाडि चाहिँ हामीले परमेश्वरको कलिङलाई बुझ्यौँ, अनि भित्रबाट चाहिँ ड्याडीले त्यस्तो गर्नुभए त हामी चाहिँ चर्च जानुपर्छ, हामीले परमेश्वरको बारेमा सिक्नुपर्छ भन्ने चाहिँ भयो। अनि हामी तिनजना मम्मी म बहिनी चाहिँ हामीले कन्टिन्यू अब चर्च जाने भनेर हामीले फोकस गऱ्यौँ। अनि चर्च जाने भनिसकेपछि मेरो स्टेप मदरको चाहिँ चिनेको रिलेटिभ्स एकजना हुनुहुन्थ्यो, चर्चको दाई हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ हामीलाई कन्टिन्यू फलो गर्नको निम्ति हाम्रो घरमा आउनुभयो। अनि त्यस पछाडि हामी चाहिँ चर्च जाँदा एकदम एक्साइटेड भयौँ है। अनि त्यस पछाडि हामी प्रेरणा चर्च बालकुमारी गयौँ, अनि त्यस पछाडि हामीलाई एकदमै धेरै हुर्काउनु भयो पास्टर विश्व अङ्कल आन्टी अनि रुद्र बडा, उहाँहरूले हामीलाई एकदमै धेरै परमेश्वरमा भर्नको लागि चाहिँ विशेष अङ्कल आन्टीले चाहिँ हामीलाई एकदमै धेरै गाइड गर्नुभयो। अनि हामीले चाहिँ त्यसपछि चाहिँ परमेश्वरको प्रेम अझ हामीले नजिकबाट फिल गर्न थाल्यौँ। अनि मैले एसएलसी त्यो टाइममा दिएर म चर्च जान थालेँ, अनि चर्चमा जाँदाखेरि चाहिँ मलाई त विश्वास
थिएन म एसएलसीमा पास हुन्छु भन्ने कुरा, तर त्यो टाइम चाहिँ अङ्कलहरूले एकदमै धेरै प्रार्थना गरिदिनु भएको कारणले गर्दा एसएलसीको रिजल्ट आउट भयो। एसएलसीको रिजल्ट आउट भइसकेपछि चाहिँ म पास भएँ है। हाम्रो गाउँमा त्यत्रो धेरैजनाले एसएलसी दिएको थियो तर हामी 6 मात्रै पास भयो त्यो ठाउँबाट। अनि यो सबै महिमा चाहिँ परमेश्वरलाई जान्छ, अनि यो एसएलसीमा पास हुनु पनि परमेश्वरकै रहेको छ, परमेश्वरले नै त्यो स्टेप मलाई बढाइदिनु भयो। अनि त्यसपछि पनि एकजना बाहिरबाट वक्ता आउनुभएको थियो, अनि मेरो मैले पढ्ने भनेको चाहिँ मैले छुट्टै अर्कै बनाएको थिएँ है, अर्कै प्लान गरेको थिएँ, किनभने म अब अर्कै विषय पढ्छु, मलाई हेल्थ साइन्समा अब कसरी कहाँ जाने मलाई थाहा थिएन, अनि म अर्कै अब म्यानेजमेन्टतिर जान्छु भनेर मैले एडमिसन पनि गरिसकेको थिएँ। तर एकजना वक्ताले चाहिँ तिमीले चाहिँ हेल्थ लाइन पढ्नुपर्छ, तिमीलाई परमेश्वरले हेल्थ लाइनबाट चलाउँदै हुनुहुन्छ भन्नुभयो। अनि मलाई केही थाहा थिएन, तर अकस्मात पछिबाट चाहिँ परमेश्वर मेरो मामा मार्फत बोल्नुभयो, अनि मामाले चाहिँ मलाई हेल्थ लाइनमा जोइन हुनको लागि भन्नुभयो। मलाई केही थाहा थिएन, अनि म यतिकै अब ल हस्पिटल लाइन पछिबाट हस्पिटलमा काम गर्न पाउँछ भनेर अनि म जोइन भएँ होइन। पछि जोइन भएर अनि पास आउट हुँदाखेरि अनि मलाई त्यो विषय एकदमै राम्रो लाग्यो होइन। अनि त्यस पछाडि अनि फेरि मैले अनि टेक्निसियन पढेँ, अनि परमेश्वरले मलाई चाहिँ यो विषयमा जानको लागि चाहिँ परमेश्वरले नै मलाई ह्यान्डलिङ गर्नुभयो, गाइड गर्नुभयो, अनि यसरी चाहिँ मैले परमेश्वरलाई चिनेँ। अनि त्यस पछाडिको जीवन चाहिँ हामीले कन्टिन्यू परमेश्वरमा बितायौँ, अनि परमेश्वरले चाहिँ हामीलाई चुन्नुभएको हो भन्ने कुरा अनुभव गऱ्यौँ। अनि अहिले चाहिँ हामी सबैजना विश्वासी छौँ, अनि मेरो ड्याडीले त्यस्तो गर्नुभए तापनि अहिले चाहिँ हामी एकदमै प्रेममा छौँ। ड्याडीले हामीलाई कहिले पनि नराम्रो गर्नुभएन, हामी एक भएर नै हामी परमेश्वरमा अगाडि बढ्यौँ। हामी सबैजना विश्वासी छौँ अहिले, अनि परमेश्वरको ग्रेस हामी माथि छ, अनि परमेश्वरको प्रेम हामी माथि छ, अनि हामी परमेश्वरलाई एकदमै अझै पनि हामी नजिकबाट खोज्न चाहन्छौँ। अनि परमेश्वरले दिनुभएको अहिले हामी जुन स्टेटमा छौँ यो सबै चाहिँ परमेश्वरले हामीलाई दिनुभएको आशिष हो। परमेश्वरले अहिले हामीलाई धेरै नै आशिष दिनुभएको छ, अनि अझ हामी परमेश्वरको काम गर्न चाहन्छौँ। अनि हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, अनि हामी अझ मिलेर परमेश्वरको सेवकाई गर्न सकौँ प्रेममा रहेर। अनि तपाईँको एउटा कुरा नि हजुरको, जब तपाईँले प्रभु पाउनुभयो, प्रभु पाइसकेपछि आएको सतावट त्यही थियो कि अरू के भयो हजुरको? अरू सतावट त अब खासै केही थियो, गाउँघरमा तपाईँको जो तापले जुङ भन्नुभयो नि, गाउँमा त्यस्तो प्रभुलाई पाएपछि के गाउँलेहरूले त्यस्तो सतावट दुःख दिए कि? प्रभु त मैले काठमाडौँ आइसकेपछि पाएको, राम्ररी परमेश्वरलाई चिनेको, गाउँमा त त्यस्तो राम्ररी मैले परमेश्वरले पाएको होइन। अलिकति मात्र जानकारी है हजुर, पहिले ड्याडीले गर्नुभएर हामीले चाहिँ थाहा पाएको। अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, के कुरालाई तपाईँले आशिष पाएको महसुस गर्नुभयो र के आशिष पाउनु भएको भन्नुहुन्छ त? पाएको आशिष मलाई चाहिँ परमेश्वरले अब पहिलेको जीवन धेरै मैले सोचेको थिएँ, म चाहिँ एउटा प्लेयर पनि हो भलिबलको, अनि म चाहिँ मलाई सरहरूले भन्नुहुन्थ्यो कि तिमीलाई चाहिँ म एकदमै माथिसम्म पुऱ्याइदिन्छु गेममा, तिमी चाहिँ गेममै आउनुपर्छ भनेर मलाई कतिवटा क्लबमा नि बोलाउनु भएको भलिबलमा। तर मैले त्यतिखेर परमेश्वरलाई पाइसकेपछि मैले त्यो भलिबल सबै मेरो चाहिँ यो प्रायोरिटी होइन भनेर मैले भलिबलहरूलाई छोडेर चाहिँ अनि एकदमै पढाइलाई कन्टिन्यू गरेर अनि परमेश्वरलाई नजिकबाट खोजेर, किनभने कति कुराहरूले संसारको कुराहरूले चाहिँ हामीलाई परमेश्वरबाट अलग राख्छ होइन, घमण्डीपनहरू आउँछ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले म यो कुरालाई चाहिँ म प्रायोरिटी दिन, तर अब म परमेश्वरमा बढ्दै अब परमेश्वरको इच्छा के छ भन्दा मैले त्यो खोज्दै चाहिँ अनि आएको हो। अनि अब प्रभुलाई पाइसकेपछि तपाईँ अहिले भनौँ न कसरी सेवकाई गर्दै हुनुहुन्छ त? अहिले चाहिँ अब म अहिले चाहिँ लिडहरू मात्रै गरिरहेको छु अलिकति व्यस्त भएर, तर म अब कन्टिन्यू सङ्गतिलाई चाहिँ प्रायोरिटी दिने प्रयास गरिरहेको छु। मन चाहिँ एकदमै इच्छा छ मैले कसरी चाहिँ परमेश्वरको काम गर्ने भन्ने कुराहरू, अब तर भित्रदेखि चाहेको जस्तो मैले अझै पनि परमेश्वरमा फ्लो हुन सकेको छैन, तर मेरो भित्र इच्छा चाहिँ मैले परमेश्वरकै काम गर्नुपर्छ भन्ने भएको छ। कतिजना दिदीबहिनीहरू भनौँ न प्रशस्त समय हुन्छ तर आफ्नै कता कता हराइराखेका हुन्छन्, तर तपाईँले भन्नुभयो आफू आफ्नो कार्यव्यस्तताको कारण प्रभुको काममा त्यति समय दिन पाएको छैन होइन, त्यस्तो समय भएको तर दिन नसकेको दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब तपाईँहरूसँग टाइम छ भने चाहिँ एकदमै परमेश्वरलाई एकदमै नजिकबाट खोज्नुहोस्, परमेश्वरलाई नजिकबाट चिन्नुहोस्। संसारमा हुँदैन हामीले परमेश्वरलाई खोज्नुपर्छ, मैले पनि खोज्नुपर्छ, अझ नजिकबाट मैले खोज्नुपर्छ, किनभने हाम्रो संसारको निम्ति हामी यहाँ रमझ्यालसम्मको निम्ति चाहिँ हामीले स्वर्गको लागि चाहिँ सम्पत्ति थुपार्नुपर्छ है। यहाँ त केही होइन, यो त केही क्षणको लागि हो, तर हामीले परमेश्वर हुनुभएको ठाउँको निम्ति चाहिँ हामीले सम्पत्ति थुपार्नुपर्छ। जसरी हुन्छ हामीले परमेश्वरको कामहरू गर्नुपर्छ, फ्री भएको छ भने चाहिँ
फ्रीको टाइममा यतिकै नबसौँ, हामी परमेश्वरको कामहरू गरौँ, प्रार्थनामा टाइम बिताएर अनेकौँ छ अहिले त परमेश्वरमा टाइम बिताउने, हामी जुनै कुराहरूबाट नै हामी परमेश्वरमा छिर्न सक्छौँ र हामी परमेश्वरको कामहरू गरौँ। दिदी बहिनीहरू सबैजना मिलेर हामीले परमेश्वरको काम गरौँ, हामीले माथिको कुराहरू खोजौँ है, संसारको कुराहरू होइन, माथिको कुराहरू खोज्यौँ भने चाहिँ हामी अवश्य हामी साँच्चै नै परमेश्वरमा हामी एउटा आशिषित जीवन जिउन सक्छौँ। म मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, मेरो लागि धेरै इच्छाहरू छ तर म कति कुराले गरेर मेरो आफ्नै जबहरूको कामले गर्दा चाहिँ म अलिकति परमेश्वरमा टाइम दिन नसकेको मलाई त्यस्तो फिल हुन्छ, तर पनि म सक्दो प्रयास चाहिँ गरिरहन्छु है। टाइमहरू हुँदाखेरि यताउति हुँदाखेरि म सक्ने परमेश्वरमा चाहिँ मैले गर्नुपर्छ भन्ने जोस जाँगर चाहिँ ममा आइरह हुन्छ। अन्तमा हाम्रो देश विदेशमा रहेका नेपाली भाषी दर्शकहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो? अरूभन्दा पनि अब हामी यसरी नै परमेश्वरमा अगाडि बढौँ होइन, परमेश्वरलाई नजिकबाट खोजौँ, समय हुँदा नै परमेश्वरलाई एकदमै नजिकबाट चिनौँ, हामी अरू अरू कुराहरूमा नअल्झ्यौँ है। अनि परमेश्वरको दिनहरू नजिक छ, परमेश्वरको आगमन नजिक छ, अनि त्यही भएर हामीले माथिको कुराहरूलाई खोजौँ, माथिको कुराहरूलाई हामीले हेरौँ, अनि परमेश्वरको इच्छा अनि योजना पुरा गरौँ हामी सबैजना मिलेर। म चाहिँ यही भन्न चाहन्छु। हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिनुभएको होस्। जयमसी जयमसी, धन्यवाद।